सरकारले हामीले खाना पकाउने सिलिन्डरमा 75 रुपैयाँ बढाएको छ दुईचोटी गरेर, पेट्रोलमा 3 रुपैयाँ बढाएको छ, डिजेल मटिडेलमा 3-3 रुपैयाँ बढाएको छ र विमानको इन्धनमा 5 रुपैयाँ बढाएको छ। यसले हाम्रो घाँटी थिचिरहेको छ, हामीलाई थाहा छ त्यो दुःख हामीले भोगेका छौँ। हामी सम्पूर्ण मान्छेहरू, यो देशका जनताहरू पीडित हौँ, दुःखी हौँ, हामी दुःख पाइरहेका छौँ। तर यो आवाज हाम्रो दुःख, चित्त दुखेको, हाम्रो मन दुखेको, हाम्रो घर घरमा पीडा भइरहेको यो आवाज हामी बोल्न सकिरहेका छैनौँ, हामी चिच्याउन सकिरहेका छैनौँ। चिच्याउने अधिकार अहिले यो देशमा शासकहरूले नै कब्जामा राखेका छन्। केही दिन अगाडि हामीले सुन्यौँ एमालेको विद्यार्थी सङ्गठन, त्यस्तै सत्तामा गएका विभिन्न अहिले सरकारमा सामेल पार्टीहरूका विद्यार्थी सङ्गठनहरू, विपक्षमा बसेका विद्यार्थी सङ्गठनहरू मिलेर अस्ति शेरबहादुर देउवाको पुतला जलाए। त्यो ढोल हो, त्यो देखावा हो, त्यो पाखण्ड हो। हिजो महँगे हाम्रो देशमा आएर शेरबहादुर आएर मात्र भएको होइन, केही समय अगाडि वर्ष दिन भयो हामी ओइल निगममा गएका थियौँ। त्यस बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए, तिनले पनि मूल्य वृद्धि गरेका थिए, हामी त्यसको विरोधमा थियौँ। तर आज त्यसको विरोध गर्ने अधिकार तिनकै विद्यार्थी सङ्गठनले लिइरहेका छन्। सत्तामा हुँदाखेरि चुप नबोल्ने, जति महँगी बढाए पनि चुप लागेर बस्ने, सत्ता गएर जान बित्तिकै जोड जोडले चिच्याउने यो प्रवृत्तिको पनि हामीले विरोध गर्नुपर्छ। विरोध गर्ने अधिकार जनताले खोज्नुपर्छ, त्यसैले हामी यो चोकमा आएका छौँ। अहिले हामीलाई थाहा छ पेट्रोल डिजल ग्यासमा जुन मूल्य वृद्धि भएको छ, त्यसमा पेट्रोलमा सरकारले कर लगाएको छ, 57 झन्डै 58 रुपियाँ कर लगाएको भएर पेट्रोलको भाव महँगिएको हो। त्यस्तै डिजेलमा 40 रुपियाँ 45 रुपियाँ चान्जुन कर लगाएको छ, त्यसले गर्दा महँगो भएको हो। ग्यासमा 279 रुपियाँ कर लगाएको छ सरकारले भारतबाट लिएर आउँदा, त्यसले गर्दा सिलिन्डरको भाउ, एलपिजी ग्यासको भाउ महँगिएको। त्यसकारण थिच्ने हाम्रो घाँटी थिच्ने को हो? शेरबहादुर देउवा हो। शेरबहादुर देउवाभन्दा अगाडि सत्तामा जो जो गए, नेपाली काङ्ग्रेस, एमाले, राजावादीहरू, मधेसवादीहरू सबै यसमा जिम्मेवार छन्। कसैलाई छुट दिने होइन, कसैलाई भाग्ने होइन, तिनीहरूलाई हामीले सबैलाई छोप्नुपर्छ। महँगी आजको समस्या होइन, 46 साल यता धेरैचोटि महँगी बढेको छ, त्योभन्दा अगाडि पनि बारम्बार बढेको छ। हामी कतिन्जेलसम्म आफ्नो घाँटी थिच्न दिने हो? हाम्रो धैर्यताको अब बाँध फुटाउनुपर्छ साथीहरू। हामीले धेरै धैर्य गऱ्यौँ, हामी धेरै चुप लाग्यौँ, यसैको फाइदा शासकहरू उठाइरहेका छन्। महिना महिनामा, वर्ष वर्षमा महँगी बढाइरहेका छन्, हामीलाई दुःख दिइरहेका छन्, हाम्रो घाँटी थिचिरहेका छन्। धेरै नहिँड बाबु, अब यातायातमा कर लगाउँछु, अब धेरै खाना बनाउने होइन, त्यसमा पनि मैले कर लगाउँछु, जताततै कर लगाउँछु, तिर्ने तिर, नतिर्नेहरू मरिजाऊ, सहरमा आउनेहरू गाउँमा भागिजाऊ, गाउँमा भएकाहरू घरखेत बेचेर विदेश जाऊ, यही सरकारको उर्दी हो, यही उसको नियत हो। त्यसकारण हाम्रो समस्याहरूको कारण, महँगीको कारण, अहिलेको सत्ता मात्र होइन, अहिलेसम्म सत्तामा गएका सबैहरू, त्यो एमाले हो, काङ्ग्रेस हो, अगाडि मात्र पूर्ववक्ता दाइले भन्नुभयो, हाम्रो देशका नदीहरूमा तालसा पड्काएर, हाम्रो देशका नदीहरूलाई बन्द्याकरण गरेर, अहिले हामीले कहाँ धेरै बिजुली निकाल्न सक्छौँ? सबै बिजुलीले हामीले लाइसेन्स दिइसक्यौँ भनेर सरकार चुप लागेर बस्छ। हामीलाई थाहा छ, अस्ति मात्रै भारतमा नेपाल सरकारले बिजुली बेच्यो, हामीलाई बिजुलीको अभाव छ, तर उसले बिजुली बेच्यो। कति बिजुली? 39 मेगावाट बिजुली बेचेको छ। कति रुपियाँमा बेचेको छ? 4.33 रुपियाँ प्रति युनिटमा नेपाल सरकारले भारतमा पसल थाप्यो बिजुलीको, 39 मेगावाट बिजुली बेच्यो, 4.33 रुपियाँ प्रति युनिटमा। अहिले भारतमा बिजुलीको भाउ कति छ? 28 रुपियाँ आइसी, 28 रुपियाँ आइसी भारत सरकारले आफ्नो जनतालाई बिजुली बेच्छ, तर नेपाल सरकारलाई भारतको दया लागेर 4.33 रुपियाँमा प्रति युनिट बिजुली बेचिरहेको छ।
अनि हाम्रो देशको हालत के हो? हामीलाई बिजुली चाहिरहेछ। हामीले अस्ति तथ्याङ्क दियौँ, एउटा सिलिन्डरले जति खाना पाक्छ त्यति बराबर बिजुलीले पनि पाक्छ। एउटा सिलिन्डरलाई 1500 रुपियाँ लाग्छ, त्यति बराबर बिजुली हामीले दिनु पऱ्यो भने, बिजुली हामीले किन्नु पऱ्यो भने 300 रुपियाँमा जति बिजुली आउँछ त्यतिले 1500मा आउने खाना पाक्छ। तर हाम्रो देशको सरकारले जनतालाई बिजुली दिने भनेको छैन। कसलाई दिने? भारतलाई दिने। कतिमा दिने? 4 रुपियाँ 33 पैसामा दिने। नेपाली जनतालाई कतिमा दिने? नेपाली जनताहरू धनी छन्, त्यही भएर 11 रुपियाँमा दिएको हो। यो प्रश्न हो हाम्रो। यही प्रश्न लिएर अहिले यो चोकमा उपस्थित सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विरोधमा आउनुहोस् भनेर हामी आह्वान गरिरहेका छौँ। विरोध गर्ने अधिकार हामीले आफै हातमा लिनु परेको छ। अहिले सत्तामा गएका हिँड बिजुलीको भाउ बढाउने, महँगी बढाउनेहरू नै अहिले विरोधमा उत्रिरहेका छन्। कति लाजमर्दो कुरा छ कि नेपाली जनताहरू यति विवश भएर बस्ने हो? आफ्नो घाँटी थिचेको भने चुप लाएर हेर्ने हो? होइन, हामी लड्ने हो। अहिले निजामती कर्मचारीले जति तलब खान्छ, नेपालको ऑयल निगमले 3 गुणा त्यहाँका कर्मचारीहरूले तलब खाइरहेका छन्। किन चाहियो तिनीहरूलाई 3 गुणा बढी तलब? उनीहरूले यातायात भत्ता भनेर खान्छन्, दिनको 1 रुपियाँ 75 रुपियाँ पैसा खान्छन्। दिनको लुगा धुने भत्ता खान्छन् 15 रुपियाँ, खाजाको भत्ता खान्छन् 100 रुपियाँ। महिना महिनामा उनीहरूलाई पेट्रोलियम जोखिम भत्ता भनेर 1000 रुपियाँ लिन्छन्। यस्ता भत्ताहरू खाएर हाम्रो देशमा एउटा साँडे बनेर बसेको छ ऑयल निगम। हामी त्यो साँडेको विरोधमा आएका छौँ। उसलाई किन चाहियो 3 गुणा भत्ता? अहिले हामी जनताहरू चाहिँ यति दुःख पाएर बसिरहेका छौँ, उसलाई भने धेरै भत्ता दिएर। अहिले त खास कर्मचारीले गर्नुपर्ने के थियो? कर्मचारीहरूले हाम्रा जनताहरू दुःखमा छन् अहिले, बरु हामीले कम तलब खान्छौँ, यो महँगी बढाउनु भएन भनेर हामीले उनीहरूले बोल्नुपर्ने होइन? तर कर्मचारीहरू कतिजना छन् ऑयल निगममा? कर्मचारीहरू 600 जना। 600 जनालाई घुस दिएर, 600 जनालाई 3 गुणा बढी तलब दिएर, भत्ता दिएर, सेतो हात्ती बनाएर नेपाली जनताको घाँटी दबाइँदैछ। जम्मा 600 जना, ख्याल गर्नुहोस्। यसरी हाम्रो देशको कर्मचारी तन्त्रलाई घुसिया बनाइँदैछ। तिमी धेरै नबोला बाबु, महँगी बढाइदिन्छौँ, बाँकी तिमीलाई हामीले 3 गुणा भत्ता दिन्छौँ, चुप लागेर बस्नु है भनेपछि 6 जनाले के हुन्छ? हुन्छ, हामी चुप लागेर बस्छौँ। यसरी 600 जनाको रजाइका लागि अहिले हाम्रो देशमा मूल्य वृद्धि भएको छ। मूल्य वृद्धिले अर्को कसलाई फाइदा पुगिरहेछ? जसले ठाउँ ठाउँमा डिपो बनाएर बसिरहेका छन् पेट्रोलियम व्यवसायीहरू, निजी मान्छेहरू, निजी पुँजीपतिहरू, 2-4 जना काला बजारीहरूलाई पोस्नको लागि अहिले महँगी बढाइएको छ, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। त्यसैले यो मूल्य वृद्धिको विरोध गर्नु भनेको हाम्रो देशमा अहिलेसम्म जो जो सत्तामा गए थियो सबैलाई पनि विरोध गर्नुपर्छ। अहिलेको सरकारलाई मात्रै विरोध गरेर पुग्दैन। त्यसैले अहिले जो सडकमा आएका छन् तिनीहरू सक्कली हुन् वा नक्कली विरोधीहरू हुन्, छुट्याउने एउटै उपाय हो। त्यो उपाय भनेको के हो? तिनीहरूले अहिलेसम्म सत्तामा गएर घुस खाए कि खाएनन्, अहिलेसम्म सत्तामा गएर देशलाई कङ्गाल बनाए कि बनाएनन्, त्यो मापदण्ड अनुसार उनीहरूको हामीले विरोध गर्नुपर्छ। त्यस कारण विरोधीहरूलाई पनि हेर्नुपर्छ, सत्तामा गएकाहरूलाई पनि हेर्नुपर्छ। दुवैतिर हाम्रो विरोधको तरबार चल्नुपर्छ। अर्को, अहिले पेट्रोलियम पदार्थको महँगी बढाउँदाखेरि हामीले यत्तिकै विरोध गरिरहेका होइनौँ, हामीले भनेका पनि छौँ अरू देशबाट लिएर आऊ भनेर। यदि हाम्रो देशमा पेट्रोलियम पदार्थ भारतबाट नल्याएर, जस्तो हजुरहरूलाई एउटा साधारण उदाहरण दिन्छु, एउटा स्कुल छ, भित्र एउटा क्यान्टिन छ, क्यान्टिनवालाले के भने, चाउमिनको प्रति प्लेट 50 रुपियाँ भनेर भनिदियो। अब प्रिन्सिपल सरले के भन्नुभयो, बाबु चाउमिन खाए पनि नखाए पनि यहीँ भित्र खानुपर्छ, बाहिर जान पाइन्नै भनेर भनिदिए। अब बाहिर चाहिँ 30 रुपियाँमा पाइन्छ, भित्र चाहिँ 50 रुपियाँ भनेको छ। अब हामीले खान चाहे पनि नचाहे पनि त्यही 50 रुपियाँ खाला, 50 रुपियाँ प्रति प्लेट चाउमिन खानुपर्ने हुन्छ। यसैलाई भन्छन् एकाधिकार पुँजी। अहिले भारतको एकाधिकार पुँजी, हाम्रो देशमा एउटै मात्रै क्यान्टिन खोलेर राखेको छ क्या हाम्रो देशको प्रिन्सिपलले, हाम्रो देशका सत्तामा गएकाहरूले, एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, मधेसवादीहरूले एउटै क्यान्टिन,
एउटै पसल त्यो भनेको के हो भारतबाट मात्रै ल्याउने अनि भारतले के भन्छ 50 रुपैयाँ दिन्छ 50 रुपैयाँमा दिन्छु भन्छ उसले भन्छ 60 रुपैयाँमा दिन्छु उसले जे जे भने त्यसैमा किन्नु पर्ने हुन्छ के यसलाई एकाधिकार पुँजी भनिन्छ यसको हामीले विरोध गरिरहेको हो यसको विरोध गर्ने भनेको हामीले चीनबाट पनि लिएर आउँ सस्तो हुन्छ बङ्गलादेशबाट पनि लिएर आउँ सस्तो हुन्छ क्यान्टिनहरू धेरै खुलेपछि ए त्यसले 50 रुपियाँमा दिइरहेछ मैले 40मा दिन्छु भन्छ अर्कोले होइन म 30मा दिन्छु भनेपछि विद्यार्थीलाई सजिलो भयो कि भएन त्यस्तै नेपाली जनतालाई सजिलो हुन्छ क्यान्टिन धेरै खोलौँ हाम्रो माग हो यो तर सरकार भन्छ होइन हाम्रो त एउटै प्रभु हो एउटै मालिक हो त्यो हाम्रो भारत हो भनेर काङ्ग्रेस एमाले माओवादी राजावादीहरू यी सम्पूर्ण मान्छेहरू एक लाइनमा लागेर चुप लागेका छन् त्यसरी हाम्रो माग हो पेट्रोलियम पदार्थ अन्य देशबाट पनि ल्याऊ अर्को माग विद्युतमा आत्मनिर्भरता अहिले हाम्रो देशमा बिजुली जनतालाई पुगेको छैन हामीले बिजुलीको गाडी चलाउन सक्छौँ बिजुलीबाट खाना पकाउन सक्छौँ बिजुलीबाट सिँचाइ गर्न सक्छौँ बिजुलीबाट हाइड्रोजन ग्यास निकालेर इन्धन बनाउन सक्छौँ बिजुलीबाट धेरै थोक गर्न सकिन्छ हाम्रा जनताहरूको समस्या हल गर्न सकिन्छ महँगी वात्तै गर्छ सिधै तल आउँछ यति राम्रो उपाय हुँदाहुँदै पनि हाम्रो सरकार भारतलाई प्रभु थापेर नेपालका सबै नदीहरू विदेशलाई बेचेर देशलाई हामीले बिजुली निकाल्न सक्दैनौँ जति निकालेछौँ त्यो पनि भारतमा बेच्ने भनेर एमसिसी सम्झौता गर्न लागि परिरहेछ हामीले त्यस बेला भनेका थियौँ माथिल्लो कर्णाली भन्ने सम्झौता भएको छ माथिल्लो कर्णाली भन्ने सम्झौतामा प्रचण्डले पनि त्यसमा हस्ताक्षर गरे त्यसमा काङ्ग्रेस पनि छ त्यसमा एमाले तिनजना मिलेर भारतलाई एउटा नदी दिए कर्णाली त्यो नदीबाट 4180 मेगावाट बिजुली निकाल्न सकिन्छ 4180 मेगावाट बिजुली निकाल्यो भने नेपाली जनताले 2-3 रुपियाँ प्रति युनिटमा बिजुली पाउन सक्छन् हामी बिजुलीले सब थोक गर्न सक्छौँ तर यति सजिलो आयोजना हुँदाहुँदै पनि एमाले काङ्ग्रेस माओवादी मिलेर त्यो नदी भारतलाई दियो जुन गाईले हामीलाई 4180 मेगावाट दिन सक्छ त्यो गाईबाट मैले 900 मेगावाट मात्रै निकाल्छु भन्यो भारतले हुन्छ हजुर तपाईँले जति भन्नुहुन्छ लेख्नुहोस् भनेर दियो अनि अहिले त्यहाँबाट बिजुली निकालेको छैन 13 वर्षभन्दा बढी भइसक्यो डिपिआर पनि बनेको छैन भनेर अस्ति समाचार आएको छ यसरी हाम्रा देशका एक एक नदी भारतलाई दिने बिजुली निकालिदिन्छु तिम्रो देश हराभरा पारिदिन्छु भारतले गर्छ गर्दैन किन गर्दैन किन गर्दैन भने यदि नेपालीहरूले बिजुली निकाले बिजुलीमै खाना पकाउन थाले बिजुलीका गाडी चढ्न थाले बिजुलीकै सिँचाइहरू गर्न थाले भने भारतको तरकारी कसले खाइदिन्छ भारतको फलफुल कसले बेचिदिन्छ यहाँ चोक चोकमा भारतको सामानहरू कसले बेचिदिन्छ त्यसैले नेपालीहरू आफ्नो खुट्टामा जुन जुन कामले टेक्ने छन् त्यो काममा भारतले भाँजो हाल्छ हाल्छ खुट्टा काट्छ काट्छ खुट्टा त्यसले तान्छ तान्छ त्यसैले नेपाललाई परनिर्भर बनाउने उसको षड्यन्त्र हो त्यो षड्यन्त्रको विरोध गर्न हामी आएका छौँ महँगीको विरोध गरिरहेका छौँ मूल्य वृद्धिको विरोध गरिरहेका छौँ यसको अर्थ मूल्य वृद्धि मात्र होइन मूल्य वृद्धिको मात्रै विरोध गरेर पुग्दैन एउटा सरकारको मात्रै विरोध गरेर पुग्दैन हामी यो व्यवस्थाको विरोध गर्नुपर्छ हरेक सरकारहरूको विरोध गरिसकेपछि मात्र बाटो खुल्छ 2062-63 सालको आन्दोलनभन्दा अगाडि यो देशमा शाही सरकारले त्यस बेलाको सरकारले मूल्य वृद्धि गर्यो त्यसको विरोधमा बुटवलमा एउटा महँगी विरोधी आन्दोलन भयो देशभरि त्यो आन्दोलन फैल्यो बुटवलमा एकजनालाई सहिद बनायो महँगी विरोधी आन्दोलनले नै 62-63 अन्तत राजतन्त्र ढलाउने एउटा ठुलो आन्दोलन सिर्जना भएको थियो एउटा ठुलो ज्वारबाट सिर्जना भएको थियो त्यस्तै अहिले महँगी बढाउने न्यायाधीशहरूलाई पैसा खुवाएर आफूलाई मन लागेको कानुनहरू बनाउने आफूलाई मन लागेको फैसलाहरू गराउने सबैलाई भ्रष्ट पार्ने कर्मचारीहरूलाई धेरै घुस दिएर चुप लाग भनेर भन्ने यो व्यवस्था रहेसम्म हाम्रो महँगीको समस्या कहिले हल हुने छैन त्यसैले यो व्यवस्थाका विरुद्धमा हाम्रो सङ्घर्ष अगाडि बढ्नुपर्छ अहिले यो सत्ताले अहिलेको सरकारले मूल्य वृद्धि गराएर आफ्नो घोडामा आफ्नै खुट्टामा त्यसले पञ्चारो आन्दैछ अब खबरदार यदि उसले यस्तै जनविरोधी कदमहरू चाल्दै अगाडि बढ्यो भने यो सरकार मात्र होइन यो व्यवस्था नै ढल्नेछ हाम्रो चेतावनी हो यो आन्दोलनमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बहिनीहरूलाई यो आन्दोलन अझै अगाडि बढ्नेछ यसमा हातमा हात मिलाएर काँधमा काँध मिलाएर यहाँहरू उपस्थित हुनुभयो भने सहभागी हुनुभयो भने यो आन्दोलनले देशव्यापी रूप लियो भने देशभरि राखो बोल्यो भने
यो देशमा परिवर्तन हुन्छ, यो परिवर्तन प्रति हामी आशावादी छौँ। यति भन्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, पार्टीका जनवर्गीय संगठनका साथीहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद।